यो हाम्रो साथी यो रिङ अगाडि कोही पनि नगरी नबसी दिनाले पर पर गइदिनु होला, घ्याम्पोको टुक्रा लाउन सकिन्छ, सबै साइड साइडमा लागिदिनु होला। अब यो हाम्रो डेमोन्स्ट्रेसन हुन गइरहेको छ, यो घ्याम्पोको टुक्रा लाग्न सक्नेछ है, अहिले त्यहाँबाट साइड साइड लागिदिनु होला। हेलो हट साइड साइड लागिदिनु त, र यसै गरी यो डेमोन्स्ट्रेसन डेमोन्स्ट्रेट गर्दै हुनुहुन्छ खेलाडी होम बहादुर राई, रामसिंह खलान, अमृत महर्जन, सरोज तामाङ, सन्देश तामाङ र निरज थापाज्यू। उहाँहरू सबैजनालाई हौसलाको लागि एकपटक जोरदार ताली बजाइदिनु होला कि भयो। हेलो हल्का पर पर गइदिनु त, टुक्रा लाग्न सक्छ है, हल्का पर गइदिनु त। उत्कृष्ट डेमोन्स्ट्रेसन थियो। जोरदार निकै नै राम्रो, निकै नै उत्कृष्ट डेमोन्स्ट्रेसन थियो।